प्रत्येक आर्थिक वर्षमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम गाउँसभाबाट पारित गर्दै त्यो सञ्चालनको लागि स्वीकृति दिएर मात्रै कार्यक्रम सञ्चालन गर्ने प्रक्रिया अनुरूप हामीले चाहिँ आज 2077 आषाढ 10 गते जुन नेपालको संविधानले व्यवस्था गरे अनुसार स्थानीय तहले आफ्नो वार्षिक कार्यक्रम नीति र बजेटहरू प्रस्तुत गर्ने दिन भएको र त्यसैको लागि हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र हामी सबै उपस्थित भइसकेका छौँ। त्यसैले अब कार्यक्रम सञ्चालनको लागि म अनुमति माग्न चाहन्छु। र सर्वप्रथम यस गाउँसभाको कार्यक्रम को सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री डम्बर बहादुर जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छैन तर पनि जनताका आकाङ्क्षाहरू र कोभिडका कारणले सिर्जित विविध समस्याहरूलाई समेत सम्बोधन गर्नुपर्ने आवश्यकताका बीचमा हामी आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दैछौँ। बजेट तर्जुमा गर्ने क्रममा विभिन्न व्यक्ति संस्था र निकायहरूबाट प्राप्त सुझावहरू, नेपाल सरकारबाट प्राप्त मार्गदर्शन, नेपाल सरकारको पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू र नेपालको संविधानले स्थानीय तहलाई हस्तान्तरण गरेको जुन अधिकारहरू छ अनुसूची अनुसारका अधिकारहरू, तिनै अधिकारको सूचीभित्र रहेर हामीले जनतालाई सहज, सरल र प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने विकासका गतिविधिहरूलाई आम जनता समक्ष पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेका छौँ। यो बजेट तर्जुमा गर्ने क्रममा सबै साथीहरू जुट्नु भएको छ। सँगसँगै पालिकाका जनप्रतिनिधिहरू, सभाका सदस्यज्यूहरूबाट जुन खालको एउटा मेहनत र परिश्रम यसमा मिसिएको छ, त्यो परिश्रम र मेहनतको प्रतिफल चाहिँ पक्कै पनि मिठो हुनेछ। हामी सबैले पक्कै आगामी आर्थिक वर्षको बजेट नीति र कार्यक्रमलाई चाहिँ एउटा राम्रो र गाउँपालिकालाई विकासको प्रक्रियामा अगाडि बढ्ने एउटा राम्रो दस्तावेजको रूपमा हामीले पक्कै पनि पाउनेछौँ। यहाँहरू सबैले चाहिँ त्यो दस्तावेजलाई प्रभावकारी कार्यान्वयनमा अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्दै आजको यो प्रचण्ड गर्मीको दिनमा हामीहरूको यो हल पनि त्यति कम्फर्टेबल नभएको अवस्थामा कतिन्जेल हामी यहाँ बस्नुपर्ने अवस्था हुन्छ। यो गर्मीलाई सहँदै बस्नुहुनेछ र यहाँहरूले अझै यो बजेटलाई अझै राम्रो बनाउनको लागि आवश्यक मार्गदर्शन, सुझाव र सल्लाहहरू पनि दिनुहुनेछ भन्दै पुनः एकपटक सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्दै मेरो भनाइले यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। को लागि सबैजना 1 मिनट उठेर यो राष्ट्रिय गानमा सहभागी भइदिनु अनुरोध गर्छु र अनुमितलाई राष्ट्रिय गान बजाइदिनको लागि सहयोग गर्न चाहन्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजपरि स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
गर्मी रहेछ धन्यवाद। कार्यक्रम उद्घाटन भइसकेको देशजीबाट कार्यक्रम उद्घाटन सम्पन्न भइसकेको छ। अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। छात्रवृत्ति वितरण गर्ने क्रममा छौँ। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ र यसै विनय त्रिवेणी गाउँपालिका अन्तर्गत आधारभूत कक्षा 8 अन्तिम परीक्षा 2076 मा उत्कृष्ट स्तर हासिल गर्ने दलित तथा विपन्न विद्यार्थीहरूलाई प्रोत्साहनको लागि छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। यो नामावली लिस्ट मकहाँ आइसकेको छ र भान्दै मावि का विद्यार्थी ममता नेपाली कक्षा 8 42 2076 मा उत्कृष्ट स्थान हासिल गर्नु सफल हुनुभएको हुनाले उहाँले प्राप्त गर्नुभएको छ A+ 3.80 GPA प्राप्त गर्नुभएको छ। उहाँ भान्दै माविका विद्यार्थी हुनुहुन्छ र अर्को विद्यार्थी हुनुहुन्छ। तयार भएर बस्नु होला, हामी चाहिँ यहाँ अगाडि तयारीमा छौँ। अर्को विद्यार्थी हुनुहुन्छ अहिंसावादी महाबौद्ध विद्यापीठ दाउनेका लाल कुमार ब्लोन। उहाँले पनि A+ प्राप्त गर्नुभएको छ। उहाँको नम्बर छ 3.65 GPA। उहाँहरू एकजना दलित विद्यार्थी ममता नेपाली र विपन्न विद्यार्थी लाल कुमार बस्नेत ब्लोन भाइ बहिनीहरू दुवैजना यहाँ अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि गाउँपालिका अध्यक्ष एवं यसै कार्यक्रमका सभापति श्री डम्बर बहादुर जीज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूले प्राप्त गर्नुभएको छ। दुवैजनाले 5,000 को चेक, यो चेक उपलब्ध गराइदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। छात्रवृत्ति वितरण गरिदिनु भएकोमा अध्यक्ष डम्बर बहादुर जीज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामी अब कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र यस गाउँसभाको कार्यक्रम मन्तव्य उद्देश्य तथा आफ्ना मन्तव्यसहित कार्यक्रम अगाडि यो गाउँसभाको कार्यक्रम अगाडि बढाइदिनु हुनुको लागि
विषय सभाका अध्यक्ष एवं गाउँपालिका अध्यक्ष नम्रबहादुर मिश्रजीलाई हार्दिक अनुरोध। आज यस 7औं गाउँसभामा उपस्थित यसै गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, एक व्यक्ति 7 नम्बरका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू, विषयगत पालिकाको विषयगत कार्य प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामीले जुन नेपाल सरकारको नीति नियमअनुसार प्रत्येक असारको 10 गते हामीले यस गाउँपालिकाको वार्षिक नीति तथा बजेट कार्यक्रम ल्याउनै पर्ने दिन तोकिएकोले त्यही अनुरूप हामी आज यो एउटा विश्वको महामारी कोरोनाले तपाईँहरूलाई जुन एउटा यस्तो परिस्थितिमा पनि हामी नहुने अवस्थाले गर्दाखेरि पनि हामीलाई बाध्यतावश हामीले यो कार्यक्रमहरू यहाँ ल्याउनु परेको छ। वास्तवमा अहिलेको महामारी परिस्थिति भनेको निकै जटिल र समस्याको कुरामा भएको कुरा यहाँहरू सबैलाई विदितै छ र हामीले गत साल पनि हामीले यस्तै गरी गाउँसभाबाट 76-77 को विनियोजित रकम गरेर हामीले खर्च गरेको अवस्था थियो र कति कुराहरू हामीले विकास निर्माणका कुराहरू हामीले धेरै गर्न पाएनौँ, किनभने कोरोनाका कारणले गर्दाखेरि सबै योजनाहरू हाम्रो स्थगित भयो र योजनाहरू सञ्चालन भएर हामीले आय आम्दानी गर्ने जुन ठेक्कापट्टादेखि लिएर सम्पूर्ण कुराहरू हाम्रो यथावत अवस्थामा रोकिएको अवस्था छ। यो सबैलाई सर्वविदितै छ। तैपनि अब हामीले यो कार्यक्रमहरू सञ्चालनै गर्नुपर्ने भइसके तापनि हामीले फेरि भोलि केही सहज आउला भन्ने उद्देश्यका साथ हामीले यो साल अलिकता घाटा बजेट बनाएर भए पनि हामीले योजनालाई अगाडि बढाउन लागेका छौँ। यो यहाँहरूले सबै साथीहरूले बुझ्नुभएको अवस्था छ हो। हामी कहाँ धेरै समस्याहरू छन्, हामीले धेरैजनाहरू गर्नुपर्ने थिए, हामीले जनताका धेरै इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नु थियो, त्यही पनि हामीले चाहे र पनि सबै कुराहरू गर्न सकिएन। त्यसको लागि हामी सबैको तर्फबाट मैले सबैसँग क्षमा पनि माग्न चाहन्छु, किनभने परिस्थितिले गर्दाखेरि चाहेर पनि समस्या समाधान गर्न नसकेको कुरा यहाँहरूलाई सबै विदितै छ। तैपनि अब हामीले यस्ता कुराहरूलाई आगामी दिन जसरी सहज हुँदै गइसकेपछि हामीले पक्कै पनि यस कार्यक्रमलाई अगाडि बढाएर लैजाने कुराहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामीले गत साल विनियोजन गरेका योजनाहरूलाई यथावतै राखेर त्यो योजनाहरूलाई पहिलो प्राथमिकता राखेर हामीले रकम विनियोजन गरेका छौँ। हाम्रो सबैभन्दा पहिले गत सालका योजनाहरूलाई हामी परिपूर्ति गर्नेतिर अगाडि बढ्नेछौँ र थोरै भए पनि अब घाटा भए पनि जे भए पनि हामीले गत सालको भन्दा निम्न स्तरबाट हामीले एउटै पछि केही बजेटहरू ल्याएर तपाईँहरूको एकमुष्ट अवस्था ल्याएको अवस्था छ। हामीले त्यो रकमलाई अहिले यहाँ किनभने आज हतार र कारणवश अलिकता ढिलो पनि हुन गयो, समय परिस्थितिले गर्दाखेरि ढिलो पनि हुन गयो। त्यसले गर्दाखेरि सबै कुराहरू आज सम्पूर्ण कुराहरू भ्याउन सक्ने अवस्था नभएको कारणले एकमुष्ट बजेट वडा पिछेको एकमुष्ट बजेट रकम विकास निर्माणको लागि विनियोजन गरिएको छ र हामीले केही दिनपछि फेरि यो बिचमा हामीले त्यसलाई योजनाहरू ल्याएर योजनाको नामाकरण ल्याएर समावेश गरेर अन्तमा त्यसलाई निर्णय गरेर कार्यान्वयन गर्नेतिर हामी लाग्नेछौँ भन्ने कुरा राख्दै अब धेरै साथीहरूले ढिलो पनि भइसकेको छ, टाढा टाढा साथीहरू जान पनि पर्ने अवस्था छ र किनभने अब यो सबै कुराहरू यस्तै हो। अब जति गरे पनि कुरा यही नै हुन्। त्यसले गर्दाखेरि म धेरै कुराहरू लम्ब्याउन चाहन्छु। यस विनयत्री गाउँपालिकाको 77-78 को विनियोजन गरेको नीति तथा कार्यक्रमको लागि यहाँ प्रस्तुत गरिदिनु हुन म यसै गाउँपालिकाका उपाध्यक्ष मीरा कुमारलाई अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार। यस विनय त्रिवेणी गाउँपालिकाको गरिमाय 7औं गाउँ सभाका सभाध्यक्ष महोदय, 7 वडाका वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार र यस गाउँपालिकाका कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरूमा सर्वप्रथम म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यू, कोरोना भाइरसको सङ्क्रमणबाट फैलिएको कोभिड-19 रोगबाट सृजित प्रतिसाद परिस्थितिमा यस गरिमाय सभामा आर्थिक 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा म सङ्घीय लोकतान्त्रिक र गणतान्त्रिकमा शासन प्रणाली स्थापनासम्मका जनआन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान शहीदहरूलाई स्मरण गर्न चाहन्छु। कोभिड-19 का कारण ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को कारणले सिर्जना भएको बन्दाबन्दीको अवस्था, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक अवस्था लगायतका प्रतिकूलका बीच धैर्यताका साथ कोरोना भाइरस नियन्त्रण र उपचार अभियानमा साथ दिनु भएकोमा गाउँपालिकाका तर्फबाट म गाउँपालिकावासी सम्पूर्ण दिदीबहिनी दाजुभाइमा उच्च सम्मान गर्दछु। कोभिड-19 नियन्त्रण तथा उपचारमा अवरुद्ध खटिरहनुहुने स्वास्थ्यकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, जनप्रतिनिधि, सम्पूर्ण राष्ट्र सेवा कर्मचारी, पत्रकार, पेसा व्यवसायी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तथापि हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को महामारीले हाम्रो देश नेपाल तथा यस गाउँसभामा पारेका प्रभावले 2076 चैत्र 11 गतेदेखिको लकडाउनको कारणले यस आवाको बजेट कार्यान्वयन तथा गाउँसभाले प्रवाह गर्ने विकास निर्माणका कार्यक्रम समेत बाधा बन्धन उत्पन्न भएको विद्यमान अवस्था छ। आदरणीय सभाध्यक्षज्यू, अब म हालसम्म कोभिड-19 नियन्त्रणका रोकथाम उपचारमा भएका प्रयास सन्दर्भमा संक्षिप्त जानकारी गराउन चाहन्छु। हालसम्म कोषमा सङ्कलित रकम, हालसम्मको खर्च, क्वारेन्टाइन र बेडको सङ्ख्या, अन्य प्रयासहरू खण्ड रहेको 7 विविध उद्योग धन्दाहरू सञ्चालनमा रहेको, 8 प्राकृतिक रूपले सम्पन्न र जैविक विविधताका उर्वरा भूमि, कमजोर पक्ष 1 पर्याप्त मात्रामा पूर्वाधारको विकास नहुनु, जस्तै बाटो, विद्युत, कृषि, 2 परम्परागत कृषि प्रणाली, 3 केन्द्रीय स्तरसम्म राजनीतिक नेतृत्वको पहुँच नहुनु, 4 वर्षेनी डुबान तथा कटानको समस्या, कृषि योग्य भूमि खण्डीकृत हुँदै प्रयोगविहीन हुनु, 5 विकास निर्माणमा एकीकृत र समन्वयात्मक प्रयासको कमी, 6 चेतनाको कमी हुनु, 7 राजनीतिक सहमतिमा सहकार्य क्रियाशीलतामा कमी हुनु, 8 वातावरण संरक्षण फोहोर व्यवस्थापनको ठोस योजना नहुनु, 9
नसक्नु, 10 टुक्रेर छरिरहेका बस्तीका कारण पूर्वाधार निर्माणमा कठिनाइ, भौगोलिक विविधताहरूले सेवा प्रवाही कठिनाइ, 11 भौगोलिक विविधताका कारणले सेवा प्रवाही कठिनाइ र 1 अवसरहरू स्थानीय तहमा स्रोत व्यवस्थापन सहितको अधिकार, 2 निर्माण दुम्कीबाट सर्दी हुँदै पाल्पा जोड्ने बाटो, 3 साना योजना कार्यान्वयनमा जिल्ला सदरमुकामसम्म उपभोक्ता समेत धाउन नपर्ने, यस स्रोतका वचन र झन्झटमा कमी, 4 समयमा योजना तर्जुमा तथा कार्यान्वयनमा सहजता, 5 आफ्नो क्षेत्रका विकास र समृद्धिका लागि आफैले नीति निर्माण योजना र कार्यान्वयनमा गर्ने अवसर प्राप्त, 6 ऐतिहासिक धरोहर र सम्पदाको संरक्षण गरी आन्तरिक र बाह्य पर्यटन प्रबन्धनका सम्भावना रहेको, 7 साना विकास निर्माणमा सेवा सुविधाको लागि केन्द्रीय नेतृत्व गुहार्न नपर्ने र 8 सङ्घीय सरकार प्रदेश सरकारसँग सहकार्य विकास निर्माणको कार्य गर्न सकिने। चुनौतीका कुराहरू: क युवा बेरोजगारीहरूलाई व्यवस्था गर्नु, ख कृषिलाई व्यवसायीकरण गर्नु, ग वर्षेनी हुने खोलानालाको कटान र डुबानलाई दिगो तत्परको व्यवस्था गर्नु, घ अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नु, म अव्यवस्थित बसोबासलाई हुने फोहोर मैलालाई व्यवस्थित गर्नु, च बढ्दो चाप र मागलाई आवश्यकता अनुसार सम्बोधन गर्नु, 6 राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रसँग समन्वय गरी विनय त्रिवेणी 2 ज्यामिरे फुलटाढी बगुवन हुँदै त्रिवेणीसम्मको सडक बाटो सञ्चालन गर्नु, ज विषयगत कार्यालयलाई व्यवस्थापन गरी प्रशासनिक सेवालाई सरलीकृत गर्नु, ज अशिक्षा बेरोजगार र चेतनाको अभावबाट उत्पन्न दुर्व्यसनी र यसैले समाजमा पारेका असरलाई न्यूनीकरण गर्नु, यो नदीजन्य पदार्थको कानुनी रूपमा हुने चोरी निकासीलाई नियन्त्रण गर्नु र कोभिड-19ले पारेको प्रभाव संक्रमण रोकथाम तथा व्यवस्थापन गर्नु, वार्षिक नीति बजेट तथा कार्यक्रम तर्जुमाको लागि अवलम्बन गरिएको प्रदीप विनय त्रिवेणी गाउँपालिकाको 2077-78 को वार्षिक नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने क्रममा कोभिड-19 का कारण स्रोत व्यवस्थापनमा देखिएका सुकसलाई मध्यनजर गर्दै गत आवका योजनाहरूलाई नै निरन्तर दिने नीति ल्याइएको छ, साथै अर्थतन्त्रलाई बनाउन तथा रोजगारी सिर्जना गर्ने वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूलाई मध्यनजर गर्दै व्यावसायिक कृषि प्रणालीको मध्यबाट रोजगारीको सिर्जना गर्ने बजेटका व्यवस्था गरिएको छ। कोभिड-19 को प्रकोपलाई ध्यान राख्दै नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गरिबी निर्वाहका लागि लघु उद्यम विकास कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रम तथा गाउँपालिका स्तरीय रोजगार कार्यक्रमको मध्यबाट रोजगारी सिर्जना गर्दै स्थानीय अर्थतन्त्रलाई टेवा दिने गरी बजेटको व्यवस्था गरिएको छ। आयोजनाको प्राथमिकरण आधारहरू: आर्थिक विकास र गरिबी निर्वाहमा प्रत्येक योगदान पुर्याउने, उत्पादनमूलक छोटो र प्रतिफल दिने, जनताको जीवनस्तर, आमदानी र रोजगारी बढ्ने, स्थानीय सहभागिता जुट्ने, स्वयं सेवा परिचालन गर्न सक्ने,
तथा लगत कम लाग्ने, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, महिला बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने, सेवा प्रवाही संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि हुने र दिगो विकास वातावरण संरक्षण विपद र व्यवस्थापन योगदान पुर्याउने, आधारभूत स्वास्थ्य सेवालाई सबै वार्डहरूमा विस्तार गर्ने, कोभिड-19 सङ्क्रमण रोकथाम तथा र व्यवस्थापनका लागि जनचेतनाका लागि मूलक कार्यक्रम तथा परीक्षणको व्यवस्था गर्ने, वैदेशिक रोजगारमा आउन सक्ने सम्भावित संकुचनालाई दृष्टिगत गरी रोजगार मूलक गतिविधि सञ्चालन गर्ने। खण्ड 2 चालु अब 2076-77 को समीक्षा। आर्थिक क्षेत्र। चालु आर्थिक वर्षमा विनियोजन गरिएको आर्थिक क्षेत्रसँग विनियोजित बजेट न्यून रहे पनि यसले समग्र पर्यटन, कृषि, पशुपालन लगायतका क्षेत्रका गतिविधि बढ्न गई आर्थिक क्षेत्रको बढोत्तरी भएको छ। सामाजिक विकास र महिला बालबालिका, असहाय, अपाङ्ग लगायत स्वास्थ्य, शिक्षा क्षेत्रमा भएको लगानीको अपेक्षा गरिए बमोजिम प्रगति हुन नसक्ने पनि विगत वर्षहरूमा भन्दा सामाजिक क्षेत्रमा सुधार भएको महसुस भएको छ। पूर्वाधार विकास र चालु अवधिमा अन्य क्षेत्रका तुलनामा पूर्वाधार विकासमा लगानी धेरै भएको, विनियोजित बजेटको खर्च प्रतिशत करिब 7% पुग्न जाने अनुमान गरिएको छ। गाउँपालिकाको अब 2076-77 मा 35 मिटर बाटो कालोपत्रे पिच र 550 मिटर बाटो ग्राभेल, 10 किलोमिटर थप सडक ट्र्याक र निर्माण, 2200 मिटर पिसिसी ढलान साथै 9वटा थप कल्पट निर्माण गरिएको छ। साथै यस अबको 237 वडा कार्यालय भवन, वडा नम्बर 236 को स्वास्थ्य चौकी, दुम्कीबास खानेपानी, ज्यामिरे खानेपानी र वार्ड नम्बर 3 मा बाटो पिच निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढाई कार्य भइरहेको छ। धार्मिक क्षेत्रमा निर्माण भएका संरचना विभिन्न स्थानमा गरिएको कालोपत्रे बाटो, वडा नम्बर 3-5 मा खोलिएको नयाँ ट्र्याक बाटो, ग्राभेल नाली निर्माण तथा सुधारका कार्यहरू भइरहेको छ। बस्ती स्तरबाट प्राथमिकतालाई भइआएका योजना कार्यान्वयन भइरहेको छ। उपभोक्ता समितिलाई पूर्ण जिम्मेवारी दिई जनसहभागिताबाट योजना सम्पन्न गरिएको छ। सामाजिक सुरक्षा भत्ता बैठक ब्याङ्क मार्फत वितरण व्यवस्था। गाउँपालिका स्तरीय बाल मैत्री सञ्जाल गठन कार्य भएको आगामी 2007 असार मसन्तसम्म बालमैत्री गाउँपालिका घोषणा गर्ने प्रतिबद्धता जाहेर गरिएको छ। थोरै बजेटबाट धेरै काम गर्नुपर्ने भएको हुँदा योजनाहरू पूर्ण रूपले सम्पन्न हुने गरी बजेट विनियोजन गर्न नसक्दा योजना सम्पन्न गर्न बाँकी रहेको अवस्था छ। सम्पन्न हुन नसक्ने योजनाहरूलाई सम्बन्धित वडाका माग अनुसार गाउँपालिकाका बैठकबाट निर्णय गराई शीर्षक रकम अन्तर गरी योजना सम्पन्न गरिएको छ।
यस गाउँपालिका अन्तर्गतका 4वटा स्वास्थ्य चौकीबाट आधारभूत स्वास्थ्य सेवा, बर्थिङ सेन्टर, प्रयोगशाला सेवा सञ्चालनमा रहेका छन्। साथै 5वटा सामुदायिक स्वास्थ्य इकाइबाट र आधारभूत स्वास्थ्य सेवा निरन्तर सञ्चालनमा छन्। बाँकी रहेका 3वटा वडामा आधारभूत स्वास्थ्य केन्द्र दर्ता सुचारू गरिएको छ। साथै गाउँपालिका तथा वडा कार्यालयमा सम्पत्ति कर सम्बन्धी सफ्टवेयर जडान गरी पारदर्शितापूर्वक राजस्व सङ्कलन गरिएको छ। चालु अवधिमा सशर्त अनुदानतर्फ जेठ मसान्तसम्म कुल बजेट 13 करोड 95,13,184 पैसा 28 समानीकरण। चालु अनुदानतर्फ जम्मा बजेटको 53% खर्च भएको र 85% संशोधन रकमतर्फ खर्च हुने अनुमान छ। यसै गरी गरिबसँग विशेष कार्यक्रमतर्फ रु 4,64,000, बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ 11,70,000 खर्च भएको छ। यसै गरी गाउँपालिकाको जेठ मसान्तसम्म आन्तरिक आम्दानी 1,05,24,396,078 रुपियाँ रहेको छ। खण्ड 3 आगामी 77-78 को नीति बजेट तथा कार्यक्रमको सोच व्यवसाय, कृषि, संस्कृति तथा पर्यटन क्षेत्र, स्वच्छ त्रिवेणी गाउँ। लक्ष्य गण्डकी प्रदेशको प्रमुख सीमा नाकाको रूपमा विकास गरी आर्थिक, सामाजिक विकास तथा धार्मिक रूपले पर्यटक गन्तव्यको रूपमा विकास गर्दै रोजगारी सिर्जनातर्फ केन्द्रित हुने उद्देश्य। आगामी आर्थिक वर्षको वार्षिक विकास योजनाको प्रमुख उद्देश्य यस प्रकार छ। भौतिक पूर्वाधार निर्णय तथा स्तर उन्नति गर्ने, कोभिड-19 को असर न्यूनीकरण, रोकथाम र उपचार, राहत वितरण, पुनर्स्थापना, स्वास्थ्य सेवा विस्तार, विविधीकरण, पूर्वाधार निर्माण, वडा कार्यालय भवन निर्माण, खानेपानी संरचना निर्माण, प्रकोप जोखिम न्यूनीकरण, उद्यमशीलता विकास र रोजगारी सिर्जना, वातावरण संरक्षण तथा सरसफाई प्रबन्धनमा ध्यान दिने, पर्यटन क्षेत्रको सम्भावना अध्ययन गरी लगानीका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, कृषि पशुपालन तथा जडीबुटी उत्पादन संरक्षण तथा बजारीकरणलाई प्रबन्धन गर्ने, लक्षित वर्ग हित अनुकूल हुने कार्यक्रम सञ्चालन गर्ने। अपेक्षित उपलब्धि: स्थानीय तह मजबुत नभई देश समृद्धि हुन नसक्ने विगतको सिकाइबाट संविधानबाटै स्थानीय तहलाई साधन स्रोत र अधिकारहरूको व्यवस्था भएको छ। पर्याप्त मात्रामा पूर्वाधार विकास नभएको यो विनय त्रिवेणी गाउँपालिकाका बासिन्दालाई अब छुट्टै विकास हुन्छ। हामी सुखी र खुसी हुने दिन नजिक आउँदैछ भन्ने आशा र अपेक्षा जागृति भएको छ। यस्तो अपेक्षा प्राप्ति लागि सर्वप्रथममा यो गाउँपालिकाको समृद्धिका लागि आवश्यकता र क्षमताका आधारमा गुरु योजना बनाई सर्वदलीय सर्वपक्षीय प्रतिबद्धता हुनुपर्छ। साथै राजनीतिक नेतृत्व उदार सही पूर्णता हुनेछ। पछाडि परेका व्यापारीका क्षेत्र, जाति र वर्गलाई केन्द्रमा राखी योजना तर्जुमा गरी ती पक्षलाई अगाडि ल्याउनेछ। प्रत्येक वडाबाट गाउँपालिका केन्द्र बजारसम्म पहुँच पुग्ने गरी मोटर मार्ग निर्माण स्तर उन्नति हुनेछ।
व्यवस्थित बस्ती विकास र भूकम्पीय जोखिम न्यूनीकरण भवन र संरचना निर्माणको लागि तालिमको व्यवस्था हुनेछ। पर्यटन पूर्वाधार विकास गरी पर्यटकीय गाउँको लागि बस्ती छनौट गरी होमस्टे सञ्चालन गर्ने प्रबन्ध गरिनेछ। उज्यालो विनय त्रिवेणी भन्ने नारालाई आत्मसात गर्दै सबै वार्डमा विद्युतको पहुँच विस्तार गरिनेछ। व्यवसाय कृषि तथा पशुपालनलाई प्रोत्साहन गरिनेछ। अर्ग्यानिक उत्पादन र पारम्परिक मल उत्पादनतर्फ जोड दिइनेछ। सिँचाइ व्यवस्था नहर ठुलो सुधार बेमौसमी तरकारी उत्पादनको क्षेत्रमा जोड दिइनेछ। स्थापना हुन बाँकी रहेका वार्ड नम्बर 2, 3 र 6 मा आधारभूत स्वास्थ्य एकाइ स्थापना गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभित्र हालसम्म कुनै सरकारी अस्पताल नभएको अवस्थामा कम्तीमा 15 शय्याको अस्पताल स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिने तथा डिपिआरको लागि आवश्यक बजेटको व्यवस्था। गुणस्तरीय स्वास्थ्य सेवाको लागि यस गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य इकाइमा आवश्यक स्वास्थ्यकर्मी तथा औषधि उपकरणको व्यवस्था गरिनेछ। साथै 12 महिना आवश्यक औषधिको निरन्तर मुद्दामा ध्यान दिइनेछ। साथै धुरकोट स्वास्थ्य चौकी विनय त्रिवेणी 5 मा प्रयोगशाला सेवा स्थापना गरिनेछ। 14 पूर्ण खोप सुनिश्चित निरन्तरता र दिगोपनाका लागि खोप सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 15 ज्येष्ठ नागरिक सम्मान तथा स्वास्थ्य शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। 16 सङ्घीय प्रदेश सरकार सङ्घको सहकार्य ऐतिहासिक धरोहर र सम्पदाहरूको संरक्षण र प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटनलाई जोड दिइनेछ। 17 स्वरोजगार युवा रोजगारमुखी कार्यक्रम कृषि पशुपालन पर्यटन नर्सरी मौरी र माछा पालनलाई प्राथमिकता दिइनेछ। घर घरमा स्वच्छ खानेपानी आपूर्ति व्यवस्था गरिनेछ। आशा र भरोसा जगाउने शैक्षिक वातावरणको सिर्जना हुनेछ। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएको प्रमुख नीति तथा आधारहरू। नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा उल्लेखित अधिकारको सूची, नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सङ्घीय प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, वार्षिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय प्रादेशिक र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यकालीन खर्च संरचना विकासका अन्तर सम्बन्धी विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जना दायित्वहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू आदि। समग्र नीति तथा आधारहरू सकारात्मक सोचका साथ समृद्धिको दूरदृष्टि गरियोजनाबद्ध तरिकाले अगाडि बढ्ने नीति ल्याइनेछ। विकासका कार्यलाई परिमाणमुखी बनाउन नतिजामा आधारित विकास गर्ने परिपाटी अवलम्बन गर्नेछ।
साना साना टुक्रा योजना बनाई परिमाण देखाउन नसक्ने योजना निर्माण गर्ने प्रक्रिया एवं परिपाटीको अन्त गर्नेतर्फ प्रयास गरिनेछ। न्यूनतम आधारभूत आवश्यकतालाई पहिले प्राथमिकतामा राखी बजेट विनियोजन गर्ने नीति लिइनेछ। नियमित प्रशासनिक सेवा प्रवाहलाई मुस्कान सहितको सेवाको नीति ल्याइनेछ। सेवाग्राहीको गुनासो तथा उजुरीहरूलाई तत्काल समाधान गर्ने नीति ल्याइनेछ। पारदर्शिता, जवाबदेहिता, इमान्दारिता, कर्तव्यनिष्ठका साथ सेवा प्रवाहलाई सुशासन मैत्री बनाउँदै लगिनेछ। लक्षित वर्गलाई प्रत्यक्ष लाभ हुने ठोस योजना निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। अधिक जनतालाई लाभ पुग्ने र जनताको जनसहभागिता जुट्ने किसिमको योजनालाई प्राथमिकतामा राखिनेछ। आवधिक योजना विकास गर्नका लागि गाउँ स्तरीय आवधिक योजना तर्जुमा गर्नका लागि आवश्यक पहल गर्ने नीति लिइनेछ। पूर्वाधार विकास र सामाजिक विकासलाई सँगसँगै अगाडि बढाइनेछ। सामाजिक विकासको नाममा हुने अनुत्पादक खर्चलाई निषेध गरिनेछ। गाउँपालिका अन्तर्गतका विषयगत निकायहरूले प्रवाह गर्ने सेवालाई चुस्त र दुरुस्त पारदर्शी बनाउनतर्फ ध्यान दिइनेछ। आर्थिक वर्षको अन्त्यमा मात्र काम गर्ने परिपाटीको अन्त्य गरी 12 महिना योजना तथा विविध गतिविधिहरू सञ्चालनमा ल्याइने नीति अवलम्बन गरिनेछ। सार्वजनिक सुनाई कार्यलाई निरन्तर दिनेछ। सार्वजनिक परीक्षण गर्ने कार्यलाई निरन्तर दिनेछ। निर्माण कार्यका भौगोलिक क्षेत्र गराइनेछ। योजना छनौट गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। योजना कार्यान्वयनमा उपलब्धताको अनिवार्य सङ्कलन गरिनेछ। लक्षित कार्यक्रमको बजेटलाई सही वर्गलाई प्रत्यक्ष लाभ पुग्ने गरी भौतिक तथा अन्य कार्यक्रममा लगानी गरिनेछ। राष्ट्रिय साक्षरता अभियानलाई उच्च प्राथमिकता दिई साक्षरता अभियानलाई निरन्तरता दिने नीति लिइनेछ। गुणात्मक शिक्षाको लागि सम्बन्धित सरकारवालाहरूसँग सहकार्य तथा समन्वय गरी शिक्षा क्षेत्रमा लगानीको वृद्धि गरिनेछ। सबैका लागि शिक्षा भन्ने मूल नारालाई आत्मसात गर्दै हरेक शिक्षा लिन पाउनु पर्ने अधिकारलाई सुनिश्चित गर्ने कार्यक्रमको नीति लिइनेछ। बालमैत्री उक्त शिक्षाको लागि विशेष पहल गरिनेछ। सुरक्षित सुत्केरी सेवा लिनका लागि प्रोत्साहन स्वरूप उपलब्धि गराउँदै आएको सुत्केरी प्रोत्साहन भत्ता रु 2000 निरन्तरता दिइनेछ। पूर्णखोप कार्यक्रम सुनिश्चितका दिगोपना तथा निरन्तरताका लागि देखिएको तालिका अनुसार सबै खोप लगाएका 16 महिनादेखि 23 महिनाका बालबालिकाहरूलाई प्रोत्साहन स्वरूप 500 नगद उपलब्ध गराइनेछ। यस गाउँपालिका अन्तर्गतका स्वास्थ्य चौकीहरू स्तर उन्नतिका लागि सम्बन्धित निकायमा पहल गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रोत्साहन स्वरूप मासिक 2500 का दरले भत्ताको व्यवस्था गरिनेछ।
कोभिड-19 सङ्क्रमणका नियन्त्रण, रोकथाम तथा व्यवस्थापनका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। आधारभूत स्वास्थ्य सेवालाई गाउँपालिका स्तरबाट सम्बोधन गर्ने गाउँपालिका स्तरीय हस्पिटल निर्माणका लागि रु 1 करोड विनियोजन गरिएको छ। वार्षिक बजेटमा रोजगारी प्रबन्धनका लागि प्राथमिकता दिई गाउँपालिका रोजगार कार्यक्रम सञ्चालन गराउने नीति ल्याइएको छ। नीति निजी क्षेत्र तथा श्रम बजारमा भएका माग अनुसारको जनशक्ति विकास गरी रोजगारीमा सङ्कलन गराउन सङ्घ प्रदेश तथा अन्य निकायका योजना सङ्घ आवश्यक सहकार्य गर्ने नीति ल्याइनेछ। राजस्वका दायरा फराकिलो गरी राजस्वको विविधीकरण एवं विस्तारीकरण जोड दिनेछ। कर वर्गीकरण तथा कर वर्ग सङ्कलनलाई सरलीकरण गर्ने विशेष किसिमको सुधार कार्यक्रम ल्याइनेछ। आन्तरिक आय वृद्धिका लागि करका नयाँ क्षेत्रहरू पहिचान गरी कार्यान्वयनमा ल्याइनेछ। कर तिर्नु हरेक नागरिकको कर्तव्य हो भन्ने भावनाको विकास गरी कर प्रतिको जनताको नकारात्मक धारणालाई निरुत्साहित गरिनेछ। विनय खोलाको माथिल्लो खण्डमा भएका खोला खण्डको नदीजन्य पदार्थ व्यवस्थित ढङ्गबाट उत्खनन गरी घाटगद्दी गरी बेचबिखन गर्ने व्यवस्था मिलाइनेछ। कृषि तथा पशुमा लगानी वृद्धि गरी कृषिजन्य पशुजन्य उत्पादन वृद्धि गरिनेछ। गरिब निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत उद्यमशीलता विकास रोजगारी सिर्जना गरिनेछ। सामाजिक क्षेत्र धार्मिक एवं पुरातात्विक महत्त्वको ग्रामीण क्षेत्रका सम्पदाहरूका सरकारवालाहरूको समन्वय पहिचान गरी त्यसको संरक्षण जगेर्नामा लगानी गर्ने नीति अवलम्बन गरिनेछ। कला संस्कृति प्रवर्धनका लागि आकस्मिक एवं नियमित किसिमका कार्यक्रमहरू गर्ने प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। बालमैत्री स्थानीय शासनको अवधारणालाई प्रवर्धन गर्न एवं विकासका लागि आवश्यक क्रियाकलाप समेत सञ्चालन ल्याइनेछ। विद्यालय बालमैत्री तथा छात्र मैत्री विद्यालयको रूपमा विकास गर्ने गरी भौतिक संरचना क्रमशः सुधार गरिनेछ। शिक्षासँग सम्बन्धित कार्य गर्ने गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी यस गाउँपालिकाको शैक्षिक विकासमा एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षा विनीको आवश्यकता ल्याई आत्मसात गर्दै विद्यार्थीको अनुपातमा तहगत रूपमा अपुग शिक्षकलाई शिक्षक विद्यार्थी अनुपातको आधारमा अनुदानको रूपमा उपलब्ध गराउने, महिला आदिवासी जनजाति दलित मुस्लिम लगायतको क्षमता वृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ तथा व्यक्तिगत घटना दर्तालाई अनलाइनबाट गर्ने प्रक्रिया थालनी गरिनेछ। विद्यालयमा अध्ययन गर्ने किशोरी छात्राहरूलाई महिनावारी समय आवश्यक सेनिटरी प्याडको निःशुल्क वितरण गरिनेछ। साथै सबै किशोरी छात्राहरूलाई तालिका बमोजिम आइरन चक्की खाने व्यवस्था मिलाइनेछ। पूर्वाधार क्षेत्र भौतिक विकासतर्फ गाउँपालिकाले प्राथमिकता निर्धारण गरेका सडकहरूमा प्राथमिकताका साथ लगानी गर्ने तथा
को स्रोतले नसक्ने अवस्थाका ठुला सडकहरूलाई सरकारवाला सम्बन्धित निकायसँग समन्वय गरी निर्माण गरिनेछ। सिँचाइ योग्य जमिनको उचित संरक्षण गरी कृषि उत्पादनमा आत्मनिर्भरता कायम गरिनेछ। न्यूनतम पूर्वाधार जस्तै सडक, बिजुली, खानेपानी संरचना जस्ता पूर्वाधार निर्माणमा निश्चित मापदण्डको आधारमा मात्र संरचनाहरू निर्माण गर्ने परिपाटी बसालिनेछ। अधुरा योजनाहरूलाई प्राथमिकता आधारमा समय र सारणी सहित सम्पन्न गर्ने स्रोतहरूको खोजी गरी सम्पन्न गर्न प्राथमिकता दिइनेछ। सडक कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको सबै बस्तीलाई सडक मार्गबाट बाटो जोडिनेछ। वातावरण तथा विपद व्यवस्थापन भौतिक संरचना निर्माण गर्दा वातावरण मैत्री हुने गरी निर्माण गरिनेछ। एउटा संरचना बन्दै गर्दा अर्को प्राकृतिक सम्पदा विनाश हुने, प्रकृतिको अन्त्य गर्ने, बायो इन्जिनियरिङ सहितको पूर्वाधार निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। खाली ठाउँमा वृक्षारोपण गर्ने, वन कार्यालयसँग सहकार्य गरी वन वृक्षारोपण गरी प्राकृतिक प्रकोपबाट जोखिमलाई न्यूनीकरण गर्न सहकार्य गर्ने नीति लिइनेछ। ग्रामीण विकासलाई वातावरण मैत्री बनाउँदै लैजाने नीति ल्याइनेछ। घर घरमा रुख लगाउनु पर्ने, करेसाबारी बनाउनु पर्ने, घर आँगनमा अनिवार्य घर आँगन फुलबारी हुनुपर्ने लगायतका न्यूनतम वातावरण संरक्षणका उपाय अवलम्बन गर्न प्रोत्साहित गर्ने नीति ल्याइनेछ। यस क्षेत्रमा रहेका विभिन्न नदी तथा खोलाबाट हुने कटान नियन्त्रण गर्न आवश्यकता अनुसार गुरु योजना बनाई कार्यान्वयन गरिनेछ। कटान क्षेत्रमा तटबन्धनको लागि तारजाली भर्ने कार्य तीव्र रूपमा गरिनेछ। विपद व्यवस्थापनको लागि आवश्यक कोषको व्यवस्था गरी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त क्षेत्र घोषणा गर्ने आवश्यक कार्यक्रम गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन उपलब्ध जनशक्तिलाई मानवीय संवेदनका आधारमा कार्य सम्पादनमा ल्याइनेछ। व्यक्तिको योग्यता, क्षमता र जिम्मेवारीको आधारमा काममा लगाइनेछ। आफ्नो कामप्रति व्यक्ति स्वयं उत्तरदायी हुने व्यवस्था अवलम्बन गरिनेछ। जनशक्तिको क्षमता अभिवृद्धिको लागि क्षमता विकास सम्बन्धित कार्यक्रम ल्याइनेछ। सबै कर्मचारीले आफ्नो शाखाको आफ्नो कम्प्युटरबाट काम गर्नुपर्ने व्यवस्था लागू गर्ने आवश्यक क्षमता विकास गरिनेछ। गाउँ कार्यालयको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, गाउँ कार्यपालिकाको निर्वाचित तथा मनोनित सदस्य तथा वडा सदस्यहरूलाई प्रदेश कानुन बमोजिम मासिक सेवा सुविधा उपलब्ध गराइनेछ। निर्दिष्ट ऐन नियमले दिएको अधिकार प्रयोग गरी दण्ड दिने तथा आवश्यकता अनुसार उचित पुरस्कार दिने नीति अवलम्बन गरिनेछ। उत्कृष्ट कार्य गर्ने उपभोक्ता समितिलाई सम्मान गर्ने तथा लापरवाही गर्ने उपभोक्ता समितिलाई व्यक्तिहरूलाई कारबाही गरिनेछ। सामाजिक परिचालन क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई योगदानको आधारमा सम्मान दिने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र राम्रो काम गर्ने सङ्घ संस्थाहरूलाई कार्य
सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। मुख्य आयोजनामा क्रियाकलापहरू सडक कालोपत्र तथा स्तर उन्नति प्राथमिकता साथ लिएको सो लागि आवश्यक रकम विनियोजित गरिएको छ। आफ्नो भवन नभएका वडा कार्यालयहरूमा भवन निर्माण गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। साथै पालिकाको भवन निर्माणको लागि स्थान पहिचान गर्न सर्वदलीय सर्वपक्षीय गाउँपालिकाबाट संयुक्त पहल गरिनेछ। शैक्षिक संस्थाहरूको भवन निर्माण एवं मर्मत तथा शैक्षिक गुणस्तर सुधारको लागि आवश्यक व्यवस्था गरिनेछ। खोला तथा नदीबाट हुने कटान नियन्त्रणका लागि तटबन्धन गर्ने आवश्यक बजेट विनियोजन गरिएको छ। कृषि क्षेत्रको व्यावसायिक आधुनिकीकरणका लागि कृषकहरू 50% बिउ तथा मेसिन औजारको अनुदानको लागि बजेटको व्यवस्था गरिएको छ। पशुपालन क्षेत्रलाई व्यावसायिक आधुनिकीकरण गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। स्वास्थ्य संस्थाको पूर्वाधार निर्माण तथा स्वास्थ्य प्रवर्धन सम्बन्धी विविध कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। युवा लक्षित विभिन्न खेलकुद प्रतियोगिता तथा रोजगारमूलक कार्यक्रममा सञ्चालन गरिनेछ। अन्य लक्षित वर्गको विकास तथा सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन पिउने पानीमा शुद्धता प्रत्येक घर-घरमा उपलब्धता भन्ने नारालाई आत्मसात गर्दै वार्ड नम्बर 1 र 2 मा खाने पानी आयोजना निर्माण गर्ने आवश्यक बजेट विनियोजन गरिएको छ। माथि उल्लेखित नीति तथा कार्यक्रमहरूलाई प्राथमिकता साथ अगाडि बढाउन गाउँपालिकाका कार्यालय प्रतिबद्धता भएको बेहोरा अनुरोध गर्न चाहन्छु। गाउँवासीहरूको अपेक्षा पूर्ण रूपमा सम्बोधन गर्न नसकिए तापनि कार्मिकहरूमा सम्बोधन गर्दै जान सम्बन्धित सरकारवाला निकायसँग समन्वय गरी गाउँपालिका अगाडि बढ्दै जानेछ। अध्यक्ष महोदय, थुप्रै समस्याहरू चुनौतीहरू भए तापनि सकारात्मक सोचका साथ सुन्दर समृद्धि र समुन्नत गाउँपालिका निर्माण गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। राम्रो योजना बन्नु नै आधा काम सक्नु हो भन्ने झैँ गाउँपालिकाले नतिजामा आधारित योजनाबद्ध विकास गर्ने दिशातर्फ आफ्ना नीति कार्यक्रम तथा बजेट परिचालन परिलक्षित गरेको छ। अब यस सम्बन्धित गरिमय 7औं गाउँसभा समस्या आगामी 2077-78 मा प्रस्ताव गरिएको बजेट पेश गर्ने अनुमति चाहन्छु। आय अनुमान निम्नानुसार रहेको छ। आम्दानीतर्फ आन्तरिक स्रोत 13,24,56,561। सङ्घीय सरकारको राजस्व बाँडफाँड 9,83,71,471। सङ्घीय सरकार सशर्त अनुदान विषयगत कार्यालयका लागि विनियोजन भएको 19,19,00,000। सङ्घीय सरकारको सामान्यकरण अनुदान रु 11,73,00,000। प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय सामान्यकरण अनुदान 1,23,80,000। राजस्व बाँडफाँड सवारी कर 40,84,000।
गत वर्ष 2076-77 खर्च हुन नसकी बाँकी जाने अनुमानित रकम 5 करोड बजेटमा समावेशित गरेको छु। गत वर्षको जनसहभागिता लगायत साझेदारी अन्तर्गतका कार्यक्रम रकम बराबरको जनसहभागिता रहने अनुमान गरेको छु। यस वर्ष लगायत साझेदारी अन्तर्गत योजनाहरूमा समग्र उठ्ने ₹1,60,71,000 उठ्ने अनुमान गरेको छु। यस अवधिमा बहुक्षेत्रीय पोषण गरिबी सङ्घ विशेष कार्यक्रम अन्तर्गतका कार्यक्रम समावेश गरिएको छ। सामाजिक सुरक्षा भत्ताको अनुमान बजेटमा समावेश गरिएको छैन। यसै गरी आगामी 2077-78मा समग्र गाउँ विकास योजना कार्यान्वयनको लागि प्रस्तावित बजेट 63 करोड 71,13,460 यसै गरिमै सभामा स्वीकृतिको लागि पेश गर्ने अनुमति चाहन्छु। अनुमान निम्न अनुसार रहेको छ। पुँजीगततर्फ 31 करोड 65,40,040 कुल बजेटका 51%। चालुतर्फ 30 करोड 41,26,706 कुल बजेट 49%। व्ययतर्फको अनुमान दिए बमोजिमका शीर्षक उल्लेख गरेको छु। कार्यक्रम रकम प्रशासनिक खर्च 7 करोड, गाउँपालिका स्तरीय योजना कार्यक्रम 5 करोड 50,50,000, कृषितर्फ 40 लाख, पशुतर्फ 40 लाख, स्वास्थ्यतर्फ 60 लाख, आयुर्वेदिक 10,25,000, शिक्षातर्फ 1 करोड 90 लाख, लक्षित वर्ग 30 लाख। न्याय समिति 13,72,500, सूचना प्रविधि 10 लाख, गाउँपालिकाको रोजगार कार्यक्रम 15 लाख, गत वर्षको कार्यक्रम योजनाको निरन्तरता 7 करोड 18,62,000, गत वर्षको लगायत साझेदारी योजना 1 करोड 46,45,714, बहुवर्षीय योजना 9 करोड 6,72,532, लगायत साझेदारीको योजना 3 करोड 37,85,714। 10 वर्षको यस वर्षका ओडागत योजनाहरू 6 करोड 12 लाख, सङ्घीय सरकारबाट प्राप्त सशर्त 19 करोड 90 लाख, जम्मा 63 करोड 71,13,460। अध्यक्ष महोदय, माथि उल्लेखित गरिएको आयोजनाहरूमा सम्बन्धित टोल बस्ती हुँदै वडा समितिबाट छनौट भई गाउँपालिका कार्यपालिकाका बैठकमा धने भोट छलफल प्रस्ताव 5 वटा विषय क्षेत्रमा छुट्याई विनियोजन गरिएको छ, जसलाई अनुसूचीमा राखिएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्त्यमा गाउँ स्तरबाट आएका जनताहरूका सबै मागहरू बजेटमा समेट्न आफैमा चुनौतीपूर्ण
कम हुँदो रहेछ। सम्भव भएसम्म स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छु। विनियोजित बजेटमा सम्बोधन गर्नुपर्ने भएमा गाउँसभामा सम्बोधन प्रस्ताव पेश गरी सभाले अनुमोदन गर्न सक्ने प्रावधान अनुसार नै कार्य हुनेछ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। अन्तमा बजेट निर्माण प्रक्रियामा अवश्य खटिरहनु हुने प्रमुख प्रशासकीय अधिकृत लेखा अधिकृत वडाध्यक्षहरू गाउँ कार्यपालिकाका सदस्यहरू वडा सदस्यहरू सम्पूर्ण गाउँपालिकाका कर्मचारीहरू वडा सचिवज्यूहरू विषयगत कार्यालयका प्रमुखहरू लगायत बजेट तर्जुमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।